इस कार्यक्रम का सभापति महोदय एवं मुस्ताङलाई नजिकबाट चिन्ने आदरणीय सुखराज दाई, परम आदरणीय दाजु सम्माननीय पार्टी सभापति शेरबहादुरज्यू, वरिष्ठ नेता शेखर कोइरालाज्यू, पूर्व उप प्रधानमन्त्री गणेश गोपालमानज्यू, पूर्व महामन्त्रीज्यूहरू, महामन्त्रीज्यूहरू, पूर्व म पूर्व भएको भएर पहिला पूर्वलाई नै सम्झिनु पर्ने भयो, पूर्व मुख्यमन्त्रीज्यू, वर्तमान मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण पदार्थ, विशेष गरी मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खास म आज आउन सक्ने अवस्था पनि थिएन। सन्दर्भ विभिन्न कारणले विभिन्न समयमा नेपाली काङ्ग्रेस त्यागेका वा हाल आएर नेपाली काङ्ग्रेसतिर आकर्षित गर्ने सिलसिलामा तिनवटा हिउँद मैले राजनीति जीवनमा मुस्ताङमै बिताउनु पर्यो र केही वरिष्ठ एमालेहरू प्रवेश गरे भने केही आज प्रवेश गर्ने कार्यक्रम थियो र मैले गण्डकी प्रदेश सभापतिज्यूलाई म आउन सक्दिनँ, हाम्रा मुस्ताङका दाजुभाइहरू छन् भने उहाँले दिनुभएको सुझाव मैले नकार्न सकिनँ, किनभने जनआन्दोलन गर्दै गर्दा हुँदै गर्दा 2046 सालको र त्यसको सफल प्राप्तिपछि मुस्ताङमा पुगेर सङ्गठन गर्ने पहिलो व्यक्तिमध्येमा सुखराज शर्मा हुनुहुन्छ, यसलाई अन्यथा नलिनुहोला। त्यसैलाई सम्झेर म अहिलेसम्म खाना खाएको पनि छैन, म यसरी यहाँ उपस्थित हुने जमर्को गरेँ र लाग्यो पार्टी सभापतिज्यू पनि यहीँ हुनुहुन्छ, महामन्त्रीज्यूहरू पनि यहीँ हुनुहुन्छ, दुई चार कुरा किन नराख्ने जस्तो पनि लाग्यो, किनभने म सगर्वका साथ उच्च शिर राखेर मुस्ताङ जिल्लाका नेपाली काङ्ग्रेसहरूलाई का कार्यकर्ता र पदाधिकारीहरूलाई हृदयदेखि सलाम गर्दै त्यो काङ्ग्रेसको पहिचान दिन पनि म यहाँ उपस्थित हुनुपर्ने भयो, त्यसैले म यहाँ उपस्थित हुने आँट गरेँ। अहिलेसम्म मैले खाना खाएको पनि छैन, सङ्गठनको लागि मेरो सङ्गठन गर्नको लागि मेरो लागि खाना प्रिय हुन सक्दैन र पदैको लागि मूल्य र मान्यता धरापमा राखेर कहिले पनि काम गरिनँ। राजनीतिको जीवनमा बिपीलाई भेटेदेखि आजसम्म कमी कमजोरहरू भयो होलान्, तर मूल्य र मान्यता र आदर्शलाई कहिले पनि कसोटीमा राखेन र जसको फलस्वरूप जोसुकैको नेतृत्व आएको होस्, चाहे गिरिजाप्रसाद कोइराला होस्, चाहे किशुनजी होस्, चाहे गणेशमानजी होस्, पछि आएर सुशीलमानजी के अरे सुशील कोइराला होस् र अहिले आएर हाम्रा वर्तमान सभापति शेरबहादुरज्यू हुनुहुन्छ, मलाई माया र विश्वास गर्ने सिवाय उहाँहरूले कहिले असहयोग गर्नुभएको मलाई सम्झना पनि छैन। यद्यपि म अलिक खरो सत्य बोल्ने भएको हुनाले मलाई विभिन्न टिक्का टिप्पणीहरू गर्ने पनि मैले नसुने होइन, तर म आग्रह गर्छु सभापति महोदय र वरिष्ठ नेता हाम्रो शेखर कोइरालाजी यहाँ हुनुहुन्छ, उहाँले पनि 40% हाराहारीको मत लिनुभएको होला, हाम्रा पूर्व बिपी पुत्र पनि हुनुहुन्छ, दुई नौजवान महामन्त्रीज्यूहरू पनि हुनुहुन्छ, मैले महिला नै प्रश्न गर्छु, म तपाईँहरूलाई प्रश्न गर्दिनँ, मैले मुस्ताङमा कति न्याय गरेँ, मैले त्यहाँ गुटबन्दी गरेँ कि गरिनँ, गुटबन्दी मैले अवश्य गरेँ मुस्ताङमा, त्यो गुटबन्दी गरेँ नेपाली काङ्ग्रेसलाई एक डिक्का बनाउने गुटबन्दी गरेँ, कुन शेखर कोइरालालाई भोट हाल्छ कुन के अरे शेरबहादुरलाई भोट हाल्छ भन्ने मेरो चासोको विषय पछिल्ला दिनहरूमा गए। आज म प्रश्न राख्न चाहन्छु आदरणीय साथीहरूलाई, पदलाई नै वरिष्ठ थान्ने परम्परा भएको हुनाले हामी कनिष्ठ हुन पुग्यौँ होला, तर म यहाँ निम्ताउनु भयो त्यसको लागि धन्यवाद, तर मेरा लागि सबैभन्दा वरिष्ठ यहाँ बस्ने भन्दा नि त्यहाँ बस्ने मेरा कार्यकर्ताहरू, त्यसैले म यहाँ उपस्थित भएको हुँ। मुस्ताङमा जानुहोस् शेरबहादुर दाई, तपाईँले जसलाई टिकट दिनुहोस्, हाम्रो 768 क्रियाशील सदस्य छ, चाहे दाङबाट पठाउनुहोस्, चाहे जुम्लाबाट पठाउनुहोस्, चाहे कास्कीबाट पठाउनुहोस्, 768 नेपाली काङ्ग्रेसका ती सकल दर्जाका मुस्ताङी कार्यकर्ताहरूले बाटोबाट आउँदा घाँसमा, प्लेनबाट जुमसम्म आउँदा चारधारे झन्डा जुन दिन लिएर लाइन लाग्दैन त्यो दिनमा म आत्महत्या गरेर मरिदिन्छु, त्यो हो काङ्ग्रेस। विचारको भिन्नता हुन्छ,
कसैले शेरबहादुर दाइले राम्रो गर्नुहुन्छ भन्ला, कसैले शेखर दाइले राम्रो गर्नुहुन्छ भन्ला, कसैले हाम्रो पूर्व महामन्त्रीजीले गर्ला भन्ने लाग्ला, कसैले अहिले नव महामन्त्रीज्यूहरूले राम्रो गर्ला भन्ने लाग्ला। लाग्नु स्वाभाविक हो, म कसैको कुरा काट्न यहाँ आएको होइन। तर मलाई एउटा कुरा के लाग्यो भने कि नेपाली काङ्ग्रेसको धरातल त्यति खस्केको छ, काङ्ग्रेसको एकदमै चाहिँ बलियो प्रभाव भएको तनहु र चितवनमा जसरी उपनिर्वाचन भयो, राम्रै मूल्याङ्कन गरेर उम्मेदवारलाई टिकट दिनुभयो, हाम्रा युवा महामन्त्रीहरूले त्यसको मैले सुने अनुसार नेतृत्व पनि लिनुभयो, जल्दा बल्दा युवा नेताहरू भएको बेला, प्रचारमा गएको बेला, जहाँ काङ्ग्रेसको पकड भएको तनहु र चितवनमा परिणाम हाम्रो पक्षमा आउँदैन भने कसको कमजोरी रह्यो त्यो, त्यो समीक्षा गर्ने कि नगर्ने? के स्वर्णिम अग्लेजी विषयगत रूपमा उच्च हुनुहोला, तर प्रजातान्त्रिक आन्दोलन र राजनीतिमा गोविन्द भट्टराईको तुलना हुन सक्छ जस्तो मलाई लाग्दैन थियो। तर गोविन्द भट्टराई जस्ताहरू किन सहीद भइरहेका छन् नेपाली काङ्ग्रेसभित्र? किन जेलमा बस्नुपर्ने नेताका पार्टीहरू नयाँ नयाँ खोलेकाहरूलाई जनताले भोट हालिरहेका छन्? मलाई चिन्ता लाग्यो। मुस्ताङमा पनि 74 सालमा पहिलोपटक मैले झिनु मतले हारेँ। म धेरै कुरा कोटाउन चाहन्न, कोटायो भने यहाँ म कसैको भन्डाको फोहोर गर्न उपस्थित भएको पनि होइन। एउटा मौसमले साथ दिएन, कुनै साथीहरूको जानी नजानी एउटा निर्णयले गर्दा मैले एउटा त्यो परिणाम भोग्नु पर्यो। तर शेरबा दाईसम्म आउँदा मैले किसुनजीलाई पनि बिहोरेँ, गिरिजावरलाई पनि बिहोरेँ, सुशील दाईलाई पनि बिहोरेँ, शेरबा दाईलाई पनि बिहोरेँ। म तपाईँहरूप्रति आभार छु, सबै सभापतिजीले मलाई मुस्ताङमा जहिलेसुकै विश्वासमा खाली टिकट दिएर पठाउनु भयो। त्यही नै मेरो लागि ऋण भयो, त्यही नै मेरो लागि बोझ भयो। आज कलिलो केटा योगेश गौचन थकाली आफूले गरेर खानुपर्ने ठाउँमा सभापतिजी यहीँ हुनुहुन्छ, महामन्त्री गगनजी त्यहीँ हुनुहुन्छ, उम्मेदवार नपाउँदै गर्दा उहाँ आत्तिनुभयो, उहाँले मलाई फोन गर्नुभयो, रोमिँदै आउनुहोस् एकचोटि भन्नुभयो। पार्टीको खातिर मैले त जीवन बलिदान दिएँ, मेरो छोरालाई बलिको बोको बनाउँदैछु। मेरा लागि मेरा परिवारभन्दा काङ्ग्रेस ठुलो भयो, प्रजातन्त्र ठुलो भयो। तर म अझै पनि भन्छु, म एउटा प्रश्न राख्न चाहन्छु, शेरबहादुर दाई चुनाव जित्नुभयो, अन्यथा नलाग्नु होला, उहाँले चुनाव जितिसकेपछि एउटा प्रक्रियामा गइसकेपछि कति काङ्ग्रेसी कार्यकर्ताले नेताहरूले आत्मसात गरेर उहाँले चुनावमा सफलता प्राप्त गर्नुभयो, यसलाई मान्नुपर्छ भनेर कति सहयोगी हातहरू केन्द्रीय सदस्य र महामन्त्रीहरूले बढाए, म प्रश्न गर्न चाहन्छु। यद्यपि शेरबहादुरलाई मैले भोट हाल्ने फेरि सायद जुरेकै छैन, माफ गर्नुहोला। शेरबहादुरको इलेक्टेड भइसकेपछि सहयोगको हात भयो कि खसाल्ने सुरु भयो? बन्द बन्द मत दिएको बेलामा पनि शङ्काको भरमा रोमी गौचन थकालीले शेखर कोइरालालाई हाल्छ भने गगन कुमार थापा अथवा अब हाम्रो के अर्याल सरस्वती अर्यालले शेरबहादुर दाईलाई हाल्न सक्छ। त्यो मतलाई अनलाइन न्युजबाट योगेश गौचन थकालीले फलानालाई हाल्यो भनेर डेङ्गुबाट भर्खरै उत्रदै गरेको केटाको चरित्र हत्या गर्ने प्रयास पनि भयो। तर अहिले पछिल्लो समय शेरबहादुर दाईसम्म बिहोर्दा बिपीसँग आउँदा उहाँले पनि धेरै विद्यार्थी जीवनबाट सङ्घर्ष गर्नुभयो, शेखर दाईलाई धेरै अनुभव छ। अब हाम्रो शशाङ दाई यहीँ हुनुहुन्छ, मैले एकपटक भने बिपीको घरमा जाँदा बिपीको विचार छ कि छैन शशाङ दाई भनेर सोध्ने मान्छे मै मूर्ख हो। आज बहस गरौँ, बहस यसले बिगार्यो त्यसले बिगारेको होइन भन्ने बहस होइन, शेरबहादुरले बिगारेको भयो नि मैले बिगारेको, शेरबहादुरले के अरे शेखर कोइरालाले असर गरेको भयो नि मैले गरेको, म त्यसरी लिन्छु। बहस गरौँ, बिपीको प्रजातान्त्रिक समाज मात्र राष्ट्रियताको चाहिँ सान्दर्भिकता छ कि छैन, बहस त्यो विषय हो, ठुलो भाषण गरेर हुन्छ? त्यो सान्दर्भिकता हो कि होइन? गाउँको हाम्रो अर्थतन्त्र, मलाई यो एउटा स्लिप आए पनि छोड्नुपर्ने पनि मै 62 वर्षमा, मेरो समूहले त सहमहामन्त्री लहर भन्दा नि चाहिन्न भन्नुपर्ने नि मै, हिउँदोमा जीवनको 40 वर्ष राजनीतिमा पहिलोपटक
हिमश्रृङ्खला भनेर सङ्गठन गर्दा आउँदा आदरणीय सभापतिज्यू, मैले सभापतिज्यूबाट कुनै पद मागेको होइन। 74 सालमा हामीले पनि एउटा गोल खायौँ, 3 हिउँद पार गरेर बसेँ। मेरो जीवनमा 33 सालमा काठमाडौँ भन्ज्याङ छिरेको मान्छे हो। आज 77 जिल्लामध्ये 265 कि 165 निर्वाचन क्षेत्रमध्ये एउटा क्षेत्र मात्रै देखाउनुहोस् जहाँ स्विङ गरेको होस्। त्यो एउटै मात्रै क्षेत्र हो, त्यो एउटै मात्रै जिल्ला हो, त्यो मुस्ताङ जिल्ला हो। त्यो सफलताको लागि मैले एउटा त्याग देखाएँ। 74 चुनाव हारेपछि मलाई लाग्यो म्यानेजर कमजोर भयो, म बाहिर बसेँ, मैले म्यानेज गर्न सक्छु। योगेश गौचन थकाली 28 थियो, विकल शेरजन यता कतै हुनुहुन्छ होला, बिचरा कोरियाबाट फर्केर आफ्नो केही गर्दै थियो। नमडुल गुरुङ जो अहिले 34 वर्षको हुनुहुन्छ, उहाँ अब त नेपालमा काम भएन, ओडामा हारेँ, म विदेश जान्छु भनेर आउँदै गर्दा मैले बोलाएँ, तिमीहरू चुनाव लडिदिनु पऱ्यो भनेर भन्दाखेरि उनीहरूको हार्ट एट्याक आउन लाग्यो। हामी लड्ने भन्नु, पार्टीलाई सङ्कट पऱ्यो, तिमीहरू उभियौ बाँकी काम मलाई छोडिदेऊ भने। मलाई विगतको अनुभव थियो, त्यो अनुभवलाई प्रयोग गरेँ, स्विङ गऱ्यो मुस्ताङ जिल्लाले। स्विङ गरे पनि तपाईँहरूले त्याग गर्न सिक्नुहोस्। रोमी गौचन थकालालाई केही पनि चाहिन्न। म जम्मा 63 वर्ष छु, राजनीतिबाट म पछि हटेको होइन, अब त अति भयो। म गुटगत कुराहरूमा अहिले कसैलाई घोष पेस कसैलाई मसँग प्रशस्त छन्, मापदण्डहरू दोहोऱ्याउनु हुँदैन। रोमी गौचन थकाली मन्त्री हुँदा ठिक के भन्छ हाम्रो विश्वप्रकाश हुँदा बेठिक भन्ने विद्यार्थी म होइन। बिपीले मलाई राम्रैसँग पढाएको हो, अन्तिम दिनसम्म सङ्घर्षै गरेर आउनुभएको सभापति हाम्रो शेर्वाजीले त मलाई त झन् भन्ने नि, पहिला धेरै माया गर्नुहुन्थ्यो, आजभोलि के गर्नुहुन्छ मलाई थाहा छैन। रोमी म कहाँ आइज तँलाई मान्छे बनाउँछु भन्ने पनि उहाँ नै हो। त्यसकारण म के भन्दाखेरि शेर्वाजीलाई पनि तपाईँहरूले खुल्ला हृदयले सहयोग गर्नुहोस्। र शेर्वाजी तपाईँ निर्वाचन गर्दै गर्दा हामीले पनि धेरै विश्वास गरेर खुला छोडेर खुला मनले गर्दाखेरि त्यो 44% मत पाएका साथीहरूलाई पनि परामर्श गर्नबाट चाहिँ तपाईँ टाढा नरहनुहोस्। समायोजन त्यही नै हो। अब यो 81 र 84 मलाई त्यस्तो भाषण गर्न आउँदिन, त्यो भाषण गर्ने हो भने टेलिभिजनमा जानुपर्छ। म यति मात्रै भन्छु, हामी संवेदनशील क्षेत्रमा छौँ। संवेदनशील क्षेत्र शेखर दाइले पनि बुझ्नु भएको छ, के अरे हाम्रो सभापतिज्यूलाई त झन् कण्ठै छ, शशाङ दाईलाई पनि थाहा छ, गोपालमान दाईहरूलाई पनि थाहा छ, महामन्त्रीलाई थाहा नहुने कुरा भएन। यी काङ्ग्रेसका योद्धाहरू त्यहाँ छन् र मुस्ताङ सुरक्षित छन्। भोलि सबै न्युयोर्कमा गए, यी हिमालका मान्छेहरू गयो भने मुस्ताङ सुरक्षित हुँदैन, ढेपिराखेको छ, ढेपिराखेको छ। आज यो 62-63 3 हिउँद खाएँ। आज जाँदा जाँदै म यति मात्रै भन्छु, हामी सबैले त्याग्न सिकौँ र काम भएकाहरूलाई फेरि उमेरको हिसाबले कहिले भन्छ तेरो उमेर चढ्यो छोड भन्ने हो भने त, मैले भन्ने हो भने त, म 62-63 छु, शेरवादालाई छोड भन्ने हो भने त 55 पुगेको गगनजीहरूले मलाई छोड भन्नु पऱ्यो। मैले त स्वविवेकले छोड्या हुँ, राजनीति छोड्या होइन, सङ्घर्ष छोड्या होइन। त्यसकारण चाहिँ फेरि त्यसपछि गरेरलाई फेरि योगेश्वरले तिमीहरूलाई छोड भन्ला, त्यो चाहिँ उमेर र आफू हतारिँदैमा एउटा भन्ने छ नि त, कसैलाई मासु चपाउन मन लाग्दैमा मोटो गाई मर्दैन भन्छ होइन। त्यसैले म तपाईँहरूलाई यो समय तपाईँहरूले अलिकति बढी लिएको जस्तो महसुस भयो होला, मैले लिन जमरको किन गरेँ। हामी जस्तै काङ्ग्रेसहरू खटेको हुनाले यहाँ भाषण सुन्न लाइन लाग्ने यी कार्यकर्ता भएका हुन्। आज यहाँबाट सुन्नुहोस् तपाईँहरू, हाम्रो सभापतिजी हुनुहुन्छ, सभापतिजीले राम्रो गर्दै जानुभयो भने उहाँले उमेरको के को पाबन्दी, तर उहाँलाई आफूलाई थकित भयो। र एउटा अनुभव के हो भने साटो, मेरो अनुभव मैले जसरी साटासाट गरेँ त्यो अनुभव प्राप्त र जोस र आफ्नो पालो आउँदै गर्दा अर्काको पालो मिचेर चाहिँ हामी अगाडि जान सक्दैन। काङ्ग्रेसको गल्ती नेतृत्व तहबाट भएको छ भने हामीबाट नि भएको छ, काङ्ग्रेस बलियो हामीबाट भएको छ भने नेतृत्व तहबाट पनि भएको छ। मेरो निष्कर्ष यही हो। धेरै अवलम्बे चरा भसाए, अब यहाँ के अरे हाम्रो कति जिल्ला पऱ्यो, गण्डकीका सबै कार्यकर्ता आउनु भएको छ, म हात जोडेर प्रमुख वक्ता र प्रखर वक्ताहरूलाई के आदर गर्न चाहन्छु भने, मान्छेको मन भाँडेर जाने भाषण नगरिदिनु होला। तपाईँहरूको अभिव्यक्तिले धेरै कुरा राख्छ, चित्त नबुझेको कुरा हामी 1-to-1 गर्न सक्छौँ,
मासमा आत्म के अरे कार्यकर्ताको आत्मबल गर्ने काम गर्नुभयो भने काङ्ग्रेसको सबैभन्दा दुश्मन तपाईँ नै हुनेछ अथवा म हुनेछु। त्यसले यति भन्दै शेरदालाई पनि अलिकति हतार लाग्यो जस्तो लाग्यो। अब रोपी पस्नु बित्तिकै ठिक छ भाइ भन्नुहुन्छ, छिटो गए हुन्थ्यो जस्तो लाग्छ दाइलाई। अब मैले विदा पनि गरेँ चाहिँ नेपाल तपाईँहरूको छेउमा उभिएँ। धन्यवाद। राजनीतिबाट मैले अवकाश लिएको होइन, सङ्घर्षका दिन अब सुरु गरेको र तपाईँले मुस्ताङबाट राजनीति सुरु गर्नुभयो 46 सालपछि तपाईँले सङ्गठन गर्नुभयो सुकराजी, मुस्ताङले तपाईँलाई सम्मान पनि गरेको हो र मैले यो गुटगन्ज ए आधा सेकेन्डले गुटगन्ज भत्काउनु पर्छ यो यस्तै हुनुहुन्न भनेर हाम्रो यहाँ अहिले मुख्यमन्त्रीजीलाई सहयोग गर्नुपर्छ भन्दा यसरी आलोचित भएको व्यक्ति पनि हो म, आलोचना खेप्न सक्छु तर काङ्ग्रेस भत्केको कमजोर भएको म हेर्न सक्दिनँ। त्यसैले गुट पर्मानेन्ट स्थायी हुनु हुँदैन, इस्युमा गुट हुनै पर्छ। अहिले आयो नि गठबन्धन भत्कने कि बस्ने, जाने कि नराख्ने, त्यस कारण चाहिँ यो म्यान्डेट गठबन्धनलाई आएको हुनाले गठबन्धनभित्र कसरी जाने, नेतृत्व कसरी गर्ने यो बहसको विषय हुनुपर्छ। तर गठबन्धन भत्काउन पाइँदैन किनभने यो मत अर्को पटकको हाम्रो चुनावमा अरू कसैसँग गठबन्धन होला अनि पब्लिकको र कार्यकर्ताको मनोबल गिर्ने किसिमको म हिरोको हुनको लागि बोल्न जानेन होला साथी हो। तपाईँहरूले मलाई धेरै सहयोग गर्नुभयो चिन्नुहुन्छ, पित्तललाई सुनको लेपी घटेर सुन हो भनेर भन्न नजाने पनि म मुस्ताङको यो भोटेको छोराले काली गण्डकीमा शालिग्राम पान्छ रगटेर यो असली सुन हो भन्ने हिम्मत राख्छ र त्यो छुटाउने हिम्मतका साथ बिदा हुन चाहन्छु। हामी लोभ सबै त्यागौँ, समस्याको समाधान त्यही नै छ। धन्यवाद। जय नेपाल।